नमस्ते साथीहरु, हजुरहरुलाई किचन मेन्यू च्यानलमा स्वागत छ। आज चाहिँ मैले लोकल टमाटरको अचारको रेसिपी लिएर आएको छु। यो टमाटर हाम्रो आफ्नै बारीमा फलेको टमाटर हो, हजुरहरुले देख्न सक्नुहुनेछ। आज चाहिँ यसको एकदमै मिठो अचार बनाऊँ है त। मैले यहाँ यो टिपेको टमाटरलाई लिएँ र यसलाई मजाले पखालेँ र एउटा प्यान बसाएर यसमा मैले सुरुमा तेल हाले र यसमा यो 5 फुरन मसला, जुन हामीले 12 मसला पनि भन्छौँ, यसलाई फुराइदिएँ। यसपछि मैले यहाँ 2 रातो खोर्सानी पनि लिएँ, त्यसै गरी बेसार। यो बेसार चाहिँ हजुरहरूले 5 फुरन मसला कालो भएपछि मात्र हाल्नुहोला। मैले यहाँ टमाटरलाई पनि राखेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। टमाटर राखिसकेपछि मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ र नुन राखिसकेपछि म यसलाई 2 मिनटसम्म छोपेर पकाउँछु। हेर्नुहोस् त, 2 मिनटपछि हाम्रो टमाटर चाहिँ मजाले पाकिसकेको छ र यसलाई म एकछिन खुन्नेछु। यसरी प्रेस गरेर हजुरहरूले नखुट्दा पनि हुन्छ, यत्तिकै सर्भ गर्न मन लाग्छ भने गर्नुहोस्। र मैले यहाँ अझ 30 सेकेन्ड जति यसलाई पाक्नलाई छोडिदिएको छु। हेर्नुहोस् त, हाम्रो टमाटरको अचार चाहिँ रेडी भएको छ। यो अचार चाहिँ एकदमै छिटो बन्छ, हजुरहरूले 2-3 मिनटमा यसलाई बनाउन सक्नुहुनेछ। ल, अब यसलाई चाहिँ सर्भ गरौँ है त। मैले यहाँ धनियाँलाई पनि माथिबाट चाहिँ गार्निस गर्न लिएको छु र अगाडि अचारमा पनि हालेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ, हाम्रो टमाटरको अचार चाहिँ रेडी भएको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा किचन मेन्यू च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त।